आज फर्स्ट टाइम यसरी आदर्शलाई एक्लै छोडेर म काहीँ जान निस्किँदैछु। रातिको 10 बजिसकेको छ अहिले र हामीहरू सबैजना निस्किसकेका छौँ। बुवा र मेरो पिता र म हो। हाम्रो ठुलो बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ आदर्श र घर मजाले हेर्नु है भनेर हामी चाहिँ जान निस्केका छौँ आज परशुराम कुण्ड। मकर सङ्क्रान्तिको दिनको भिडियो हो यो, अलिकति लङ हुन्छ, हेरिदिनुहुन्छ भनेर आशा गर्दैछु। र आज सबैजनालाई परशुराम कुण्डको दर्शन गराउने छु। मेरो भोइसलाई चाहिँ इग्नोर गर्नुहोला किनकि मलाई बहुत खाँसी सर्दी भइरहेको छ। त्यही भएर भिडियो एडिट गर्नु पनि बहुत लेट भयो मेरो। र यसरी नै बुधबारको राति 10 बजीबाट हामीहरूको तीर्थयात्रा सुरु भयो र हामीले यसरी गाडीमा परशुरामकै कथा सुन्दै हेर्दै एकछिन पनि छिमेक्क नसुतिकन रात कसरी पार भयो थाहा नै पाइनौँ। परशुरामको कथा सुन्दै जस्तो सुनेको थियौँ नि गाइस, वहाँ पुगेर चाहिँ सेम त्यस्तै देख्यौँ हामीले। र अहिले हामी चाहिँ आइपुगेको छौँ नामसाई गेट चाहिँ पास बनाउँदैछौँ। पास बनाएर चाहिँ सिधै हामी निस्किसकेका छौँ र अहिले चाहिँ परशुराम कुण्ड पनि आइसकेका छौँ। आज म तपाईँहरूलाई परशुराम कुण्डको बारेमा अलिकति कथा भन्छु म जति जान्दछु। र हामी चाहिँ अहिले नामिसकेका छौँ। यति नै ठन्डा हावा मार्दै थियो नि गाइस, र हामीहरू चाहिँ 3:30 बजी पुगेका थियौँ वहाँ। तपाईँहरू हेर्नै सक्नुहुन्छ जस्तो हावा मार्दैछ नि, मान्छेलाई उडाएर लान्छ जस्तो लाग्दैछ। र अहिले चाहिँ यो गेट एन्ट्रीवाला गेटमा हेर्नुहोस् त यहाँको नजारा यस्तो सुन्दर लाग्दै थियो नि। मकर सङ्क्रान्तिको दिन चाहिँ बहुत ठाउँदेखिबाट मान्छेहरू यहाँ आउने गर्छन्। भक्तहरू नुहाउन आउँछन्। त्यहाँ हेर्नै सक्नुहुन्छ कति मान्छेहरू त नुहाएर अहिले घर पनि फर्किँदैछन्। भगवान् परशुरामले आफ्नो पितृको आज्ञा पालन गर्दा आफ्नो माताको हत्या गर्नुभएको थियो र त्यही हत्याको पापबाट मुक्ति पाउनको लागि भगवान् परशुराम सबै तीर्थयात्रा पुग्नुभयो अरे। लास्टमा यो परशुराम कुण्डमा आएर मुक्ति पाउनुभएको थियो अरे। त्यही भएर परशुराम कुण्डलाई मुक्तिको द्वार भनेर मानिन्छ। अहिले 5 बजिसकेको थियो र हामीले पनि नुहाइधुवाइ गरिसक्यौँ अनि यहाँबाट निस्किँदैछौँ अहिले मन्दिरतिर। र यता चाहिँ दाजु हुनुहुँदो रहेछ, नेपालबाट आउनुभएको, 4 दिन बसमा जर्नी गरेर आउनुभएको अरे। अनि यहाँ नेपालबाट चाहिँ धेरैजना आउने हुनुहुँदो रहेछ। कल नेपालबाट भनेर पनि होइन, यहाँ हरेक ठाउँबाट भक्तहरू आउनुभएको हुनुहुन्छ। कुन चाहिँ देख्नु हुँदैछ नि गाइस, यो चाहिँ भगवान् परशुरामको हातबाट फर्सा झरेर उत्पत्ति भएको लागि यसको नाम परशुराम कुण्ड भएको हो। र हामी चाहिँ यहाँबाट निस्किएर सिधै गयौँ मन्दिर। यहाँ चाहिँ शिव मन्दिर, दुर्गा मन्दिर, हनुमान मन्दिर, नारायण मन्दिर अनि परशुराम मन्दिर पनि रहेछ। र हामी सबै जग्गामा यसरी पूजा गऱ्यौँ। बिहान हामी पूजा गर्दाखेरि चाहिँ अँध्यारो नै थियो। र तपाईँहरू चाहिँ को परशुराम कुण्ड आउनुभएको छ कमेन्ट गरेर भन्नुहोला। यहाँ पछाडि चाहिँ झोला बोकेर जो आउनु हुँदैछ नि उहाँ चाहिँ हुनुहुन्छ हामीलाई लैजानु हुनुभएको दादा। उहाँले चाहिँ सबै झोलाहरू बोकेर हामीलाई केही नै बोक्नु दिनु भएन, सबै आफै बोकेर हिँड्नुभयो। दादा चाहिँ एकदमै मजाको हुनुहुँदो रहेछ, हामीलाई केही कष्ट नभइकन हामीलाई उहाँ पुऱ्याएर लिएर आउनुभयो। अनि यहाँ चाहिँ रहेछ परशुराम मन्दिर र परशुराम मन्दिरमा पनि पसेर हामीले एकछिन दर्शन गऱ्यौँ। सबै मन्दिर दर्शन गरिसकेपछि चाहिँ हामीले यहाँ बसेका भिक्षुकहरूलाई पनि जति सक्यौँ भिक्षा दिएर गयौँ। यसरी मन्दिरमा चाहिँ सबै जग्गामै बसेका हुँदो रहेछन्। त्यसको पछि चाहिँ यहाँ पण्डितजीले हामीलाई यहाँ डोरा बाँधिदिनु भयो अनि गयौँ। त्यहाँबाट हामीहरू यहाँ प्रसादम भन्ने जग्गामा चाहिँ प्रसादहरू दिनुहुँदो रहेछ र हामीलाई बिहान बिहानै यहाँ प्रसाद दिनुभयो, पुरी सब्जीहरू। र यहाँ चाहिँ वेटिङ हल वा आश्रमहरू पनि छ, तपाईँहरू राति पुग्नुभयो भने बस्ने सुविधाहरू पनि पाउनुहुनेछ। त्यहाँबाट चाहिँ हामी प्रसादहरू खाएर अहिले निस्किसकेका छौँ घरतिर। आजको मेरो यो लङ भिडियो चाहिँ तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्ट गरेर जनाउनु होला। लास्ट बार फेरि एकपटक हेर्नुहोस् परशुराम कुण्डको यो हावा चाहिँ यहाँ बहुत डेन्जर आउँछ। र हामी चाहिँ अहिले घरतिर लाग्यौँ। बाई बाई गाइस।